हाम्रो बुनुको बाख्रा पाल्दैछ कम बोलिरहेछ बिले मर्ग हैन यो बथेल्ला दाउरा चाहिँ बिरे खानु राजाङले नाम चोरकै फेर्नु पनि नराम्रो त्यसरी चाहिँ सुजिए पनि बस्ने भने बस्ने बस्ने भने नि बुढी यहाँ पखाइडान खानुपर्छ बस्ने भने काटपुट बनायो मनले सिउँदैछु दाई मैले भिटेनलाई बच्चाले लौ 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 धन्यवाद अरु अरु घरमा तिमी भएको त आउँछ जान्थे एक्लै डर लाग्छ होला नानीलाई डर लाग्छ होला भनेर नि के कसलाई चलाएको कुरा Amali solima tona ढकाएको पुरै बस्छ सिधै खरे थियो भाले भाले हुन्छ भाले दिएर तँलाई रोमन भाइ कहाँ छैन भाइ गिरिराज छैन सानो गर्नु पर्यो अनि गिरिराज उठाउनु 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 छिटो जाऊ जाऊ बाबा खुट्टामा बान्नेले त भाइ अलिक तर आउने नै बनाउनुपर्छ है केटाकेटी जम्मै छ 2 केजी 300 ग्राम 75 उ 55 ए 55 35-30 केजी लेख्छ यो काकाको हैन आफ्नो आफ्नो टिमको नाममा लेख्नु भनेको छ राजाङ भाइको जाऊ यहाँ चाहिँ लेख्न नपाई तुम लोग के गरे जा फोन सर गरेर पकड बस्छ त्यो गिरिरहेको छ बोइलर आधा ढुक्कीहरू त यही रहेछ त त्यसलाई जानु छैन अहिले ढुक्क पुग्छ त त्यसलाई फाँसी के अरे खाना मार भनेको उलाएर के कोररी लाएर फाँसी दिएको खुट्टाले हिँड्छ अरे चाहिँ चुच्चोले खबर दिएर हैन खुट्टाले हिँड्छ अरे अनि त्यो 10,000 महिनाको ठिकै छ नि दिनेश भाले खुवायो हैन लगभग दिवसको जेस राम्रै मुर्गा आलाग जान्छ ल यहाँ चाहिँ कति जना हो 5 जना सुरटमा त फेरि पैसा जस्तो ढोका उठे त्यस्तै हो मैले नि खाएको जस्तो बस्तीमा जोडेर भात पकाइ खाएको हुन्छ बेलाको त सकेको थियो ठुलै बनाइसकेको रहेछ त यसको फेरि अघिले पानी ताता
राम्रो व्यवस्था हुनेछ यहाँ पल्लो घरमा चाहिँ को आएको छ हौ खान्थ्यो हो काम पनि मिलेन त्यसलाई चाहिँ गोठ जस्तो बनाउनु पर्ने होइन गोठमा भएको भएछ र मात्रै मुढामा गरिबको बच्चा अरे के बन्नु पर्यो त्यस्तो रहेछ 10,000 फकाउनु अलिक मजाले पकाएर 10,000 बचाउनु पर्यो अरे मजाले पकाएर खाऊ है त्यो काँचो चाहिँ मासु न पहिलाको भात पहिला खान्थ्यो अहिले त होइन नि अहिले त खोरा सोक्ले हो कि के हो अहिले त त्यस्तो माथिएर ढुङ्गा झऱ्यो भने चिच्चै मार्ने जस्तो पिच्चाकेर सोक अनि त्यो मासु पैसा नि ल्याइदियो हो न रहेछ सक्दैन छ कसैको लिएर हामी बारीको उठाउने मैले रिसियालाई दिइपठा दुध त एउटा बिर्ता त नि हो नभेटेको उसको घाउ कस्तो हुँदैछ हौ कुन त हिजो डिरेक्सन गर्नु गयो होला होइन नि अनिलसँग छ नि थोप्रो सम्झेर यसो छोराहरू यहाँ छ भनेर अनिको बुढीले अनि कन्ट्रोल हुँदैन धेरै बटाडी एक्सिलेटर सबैभन्दा कन्ट्रोल नहुने एक्सिलेटर भनेको चाहिँ स्कुटीको है म यहाँ बसेको 1 वर्ष भयो यो वर्ष त होइन त्योभन्दा अघिल्लो वर्ष म उहाँ खोर्सानीमा थिएँ त्यहाँ पनि होइन भात पाकेको हाम्रो कुकम्यान खतरा छ नि भाइ कसैले खसी पिल्साउने भएर पक्का हेरेर मात्रै आएको मेरो टुपी कहाँ त्यहाँ कहाँ थियो त्यो भोचा डढ्दै साला यता भोलि भन्नु चाहिँ आएको छ त्यो भोचा त्यो डढ्दै जान्छ उता सार्नुपर्छ नि अब यता तानेको छ प्याज चाहिँ नकाटी छेउमा काटौँ ल बढी राख न त्यही माथि यहाँ त तिमी झल्ला खाइन्छ ए हो हेर डढ्दैछ रहेछ डढेको ठल्के चाहिँ अहिले फेरि खेल्नु बस्छ त त्यो जति बलिदिएको यता चाहिँ खेल्छ त्यो पनि कुनै रापिएरै बलेको ल यता है तिमीलाई नचला डढ्छ मुनि राम्रो नचलाइदिएन रस गरेर पाक्छका मसला गरेर खासमा मसला हाल्दै झप्प सुक्दिनुपर्छ क्या जाति बाटार एउटाले त मलाई पनि जान्दैन कति हाल्ने हो भोलिको सम्म ला
आमाले ओथारामा बिगारेको त्यो फुलीले त भान्डो के हो मकाहरू त रक्सी खाँदै अन्डो राइसको म खाँदिनँको लु किन्दै लाइनमा भाग्देर भएको यताको खानुको खानाको बराइ थप्थाको भात पाको एकछिनको बस्नाको नाक खोइ नाक नाक यहाँ पहाडले त लानाको उता देनाको ब्याकअप चाहिँ दिपठाको लगेर कसलाई आर्चेलाई बुझ्दै राम्रो दिएको चाहिँ भएको रहेछ किन किन लागेको आको अरे खोर्सानी टोक्छाको म यस्तो टोक्छुको गरेको नि यस्तो खत्तम भयो यस्तो दाम हुन्छ त नानु खोर्सानीको सट्टो त हेलो हजुर गाह्रो भएको छैन के अरे कसले तिमीले होला नि आउँदा हुन्छ किन करीमा 10-12 दिन भयो 10-12 दिन भयो साँच्चै अब कोही अनि अनि मम्मीहरू अनि कहाँको मान्छे हो सिन्धुलीको केटी हो तामाङ नि छेत्री नि हो थापाको बिहे गरेको छ भनेर पनि मैले त्यो केटीलाई चिनेको नि चिनेको कसरी चिनेको चाहिँ बिसिङमा घरमै भेट्नु गयो अनि कहिले भान्जीतिर गएकै छैन लगभग मैले यो पाएको केटीलाई लगभग होला हौ 2 वर्ष जति झोल सुकिसक्यो भात खान म काकेनमा सानो स्कुलमा मिल्छ काके मिल्छ स्कुलमा कार के सोल्टिनी जाने बेला भन्छ नि 20 वर्ष पुगेको भन्नुपर्छ फोटो पनि छैन